सम्पूर्ण साथीहरुमा आज पनि तपाईको माझमा एउटा नयाँ भिडियो भइसकेको छु। विशेष त हामीले आजको भिडियोमा कभरेज गर्ने छौं डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङको बारेमा। यसको चाहिँ सिलेबस हेर्नेछौं हामीले र के कस्ता सब्जेक्टहरु त स्टडी हुनेछन् त डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङमा त्यो हेर्नेछौं हामीले। अनि त्यसैगरी चाहिँ लगायत अन्य कुराहरु यसको स्कोप के छ, त्यसैगरी यसको जब सँगसँगै हामीले चाहिँ यसको चाहिँ कलेजहरु चाहिँ के कस्तो अवेलेबल छ नेपालमा भनेर पनि हामीले त्यसको बारेमा डिस्कस गर्नेछ। सो हामीले सर्वप्रथम यहाँनिर हामीले हेर्न सक्छौं सिलेबस पनि। र मेनली रूपमा चाहिँ डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ भनेको चाहिँ यो 3 इयर्स कोर्स रहेको छ र 3 इयर्स कोर्समा पनि यो चाहिँ सेमेस्टर वाइज पढाइ हुन्छ। भन्नुको मतलब के तपाईले चाहिँ जो 3 इयर्स रहेको हुन्छ 3 इयर्समा चाहिँ तपाईले 6 वटा सेमेस्टर पढ्नुपर्ने हुन्छ र सो 6 वटा सेमेस्टरको चाहिँ प्रत्येक सेमेस्टरको चाहिँ टाइम भनेको चाहिँ 6 मन्थ रहनेछ। र सो हामीले चाहिँ यहाँनिर हेर्न सक्छौं डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ करिकुलम भनेर चाहिँ भनेको चाहिँ यहाँनिर हामीले यसरी पनि हेर्न सक्छौं। र हामीले चाहिँ अब यसलाई स्कोर डाउन गरेर चाहिँ हामीले तलतिर चाहिँ हामीले यसलाई सार्दै छौं र यहाँ गएर हामीले डिटेलमा पनि हेर्ने छौं धेरै कुराहरु। जस्तो कि यहाँनिर भनेको छ तपाईले देख्न सक्नुहुन्छ करिकुलम डेभलपमेन्ट डिभिजन भनेको छ र यो चाहिँ सुरुमा चाहिँ 2008 सालमा चाहिँ डेभलप भएको थियो डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ र यसले चाहिँ 2008 सालमा डेभलप भएर चाहिँ 2014 सालमा चाहिँ यो फर्स्टमा चाहिँ रिभिजन भएको छ अथवा अर्को चोटी चाहिँ रिभिजन भएर चाहिँ आएको सिलेबस हो र चाहिँ 2014 मा आधारित रहेको सिलेबस पनि रहेको छ। र सो हामीले यहाँबाट टेबल अफ कन्टेन्ट भनेको छ यहाँनिर केही कुराहरु दिएको छ। हामीले त्यहाँ पनि धेरै कुराहरु हेर्न सक्छौं। यहाँबाट हामीले चाहिँ कुन चाहिँ पेजमा चाहिँ कुन कुराहरु छ त भनेर पनि हामीले त्यहाँबाट हेर्न सकिन्छ। र मेनली रूपमा चाहिँ यहाँनिर इन्ट्रोडक्सन भनेर दिएको छ। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ Electrical engineering is one of the prominent and popular disciplines within engineering भनेको छ र इन्जिनियरिङमा एकदमै पपुलर रहेको छ एउटा कोर्स रहेको छ डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ भनेर भनेको छ। त्यसैगरी many people in the developed country, developing country and underdeveloped country have given emphasis for the boundary application of electricity भनेको छ। र मेनली रूपमा चाहिँ डेभलप कन्ट्रीहरुमा त्यसै डेभलपिङ र त्यसरी अन्डर डेभलप कन्ट्रीहरुमा चाहिँ अहिले के छ भन्दाखेरि इलेक्ट्रिसिटी चाहिँ जुन विद्युत चाहिँ उत्पादन गर्ने क्रम चाहिँ धेरै बढिरहेको छ र सो अनुसार चाहिँ यो कोर्सले पनि केही हेल्प गर्छ अथवा यो कोर्सले चाहिँ केही हेल्प गर्नेछ भनेर भनेको छ। त्यसैगरी यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अहिले चाहिँ धेरै जसो चाहिँ हाइड्रो पावरहरु चाहिँ ओपन भइरहेको अवस्था छ अथवा भनौं कि धेरै चाहिँ विद्युतहरु चाहिँ उत्पादन भइरहेको अवस्थामा नेपाल जस्तो कन्ट्रीजमा झन् इलेक्ट्रिकल इन्जिनियरिङको एकदमै आवश्यकता छ। र सो तपाईले चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङ पढ्नु भयो भने चाहिँ भविष्यमा जबहरु पाउनको लागि अझ इजी हुनेछ। सो त्यस र हामीले यहाँनिर देख्न सक्छौं करिकुलम टाइटल भनेको छ र जसको नाम चाहिँ यहाँनिर डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ अथवा हामीले सर्टकटमा चाहिँ यसलाई डिईई भनेर भन्न सकिन्छ यहाँनिर। र यहाँनिर अन्य कुराहरु पनि दिएको छ। यहाँनिर अब्जेक्टिभ भनेर दिएको छ र यो कोर्सको चाहिँ अब्जेक्टिभ चाहिँ के रहेको छ मेनली रूपमा त्यसको बारेमा पनि यहाँनिर दिएको छ तपाईले हेर्न सक्नुहुन्छ। र यहाँनिर मेनली रूपमा भनेको छ कि टु प्रोड्युस मिडल लेभल कम्पनी एन्ड टेक्निकल वर्कसप भनेको छ र मेनली रूपमा चाहिँ मिडल लेभलको चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङ सम्बन्धी मिडल लेभलको नलेज दिने चाहिँ यो यसको उद्देश्य रहेको छ भनेर भनिएको छ। त्यसैगरी तपाईले चाहिँ यो पढिसकेपछि चाहिँ पब्लिक अथवा तपाईले चाहिँ प्राइभेट सेक्टरहरुमा जब पनि गर्न सक्नुहुन्छ भनेर भनेको छ। र अनि यहाँनिर चाहिँ भनेको छ कि प्रोग्राम डिस्क्रिप्सन भनेको छ अथवा प्रोग्रामको बारेमा चाहिँ यो कस्तो खालको भनेर यसको बारेमा थोरै चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ थोरै जानकारी दिएको छ यहाँनिर। जस्तो कि यहाँनिर भनेको छ दिस कोर्स इज बेस्ड अन द जब रिक्वायर्ड टु परफर्म बाई इलेक्ट्रिकल टेक्निशियन एट डिफरेन्ट रिलेटेड इन्डस्ट्री एन्ड अर्गनाइजेसन इन नेपाल भनेको छ। इलेक्ट्रिकल टेक्निशियन भएर चाहिँ तपाईले नेपालको चाहिँ डिफरेन्ट टाइपको चाहिँ इन्डस्ट्रीहरुमा अर्गनाइजेसनहरुमा चाहिँ काम गर्न सक्नुहुन्छ भनेर भनेको छ। त्यसैगरी द डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ प्रोग्राम एक्सटेन्ड ओभर 3 इयर्स भनेको छ। यसको टोटल अवधि भनेको चाहिँ 3 इयर्स रहनेछ भनेर भनेको छ। each year is divided into 2 सेमेस्टर भनेको छ र प्रत्येक इयरलाई चाहिँ 2 वटा सेमेस्टरमा चाहिँ डिभाइड गरिन्छ भनेर भनेको छ। र देयर आर 6 सेमेस्टर विथिन द पिरियड अफ 3 इयर्स र जो चाहिँ 3 इयर्सको अवधिमा चाहिँ 6 वटा सेमेस्टरहरु रहनेछन् भनेर भनेको छ। त्यसैगरी द करिकुलम इन्क्लुड द कोर सब्जेक्ट लाइक फिजिक्स केमिस्ट्री एन्ड म्याथमेटिक्स एप्लिकेबल इन द फिल्ड अफ इन्जिनियरिङ। इट अल्सो इन्क्लुड नेपाली एन्ड इङ्ग्लिश सब्जेक्ट अफ कम्युनिकेसन भनेको छ। यसरी चाहिँ यी सब्जेक्टहरु पनि यहाँनिर चाहिँ अवेलेबल हुनेछन् यो चाहिँ डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङमा भनेर भनेको छ। जस्तै हामीले चाहिँ अझै पनि हामीले केही कुराहरु चाहिँ हामीले तलतिर सार्दै लग्यौं भने यहाँनिर चाहिँ यसको चाहिँ अवधि कति रहनेछ त भनेर ड्युरेसन पनि दिएको छ। मेनली रूपमा चाहिँ यसको ड्युरेसन भनेको चाहिँ 3 इयर्स रहनेछ र 3 इयर्समा चाहिँ
प्रत्येक इयरले चाहिँ 2वटा सेमेस्टर हुनेछन् अथवा 1 वर्षमा चाहिँ 2वटा सेमेस्टर हुनेछन् र जुन सेमेस्टरको चाहिँ टाइम भनेको चाहिँ 6 मन्थ रहनेछ अथवा 6 महिना रहनेछ भनेको छ र जुन 6 महिना जुन एउटा सेमेस्टर हुन्छ त्यो सेमेस्टरमा चाहिँ टोटल चाहिँ 19.5 चाहिँ एकाडेमिक विक अथवा विक रहनेछन् पढाइ हुने भनेको तपाईँलाई चाहिँ जुन 1 सेमेस्टर हुन्छ अथवा 6 मन्थमा चाहिँ 19.5 चाहिँ विक चाहिँ अथवा 5 हप्ता चाहिँ पढाइ हुनेछ भनेको छ र प्रत्येक हप्तामा चाहिँ यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ केही लर्निङहरू गरिनेछ अथवा भनेर पनि भनेको छ लर्निङ आवरहरू पनि हुनेछन् भनेर भनेको छ यहाँनिर। त्यस्तै गरी यसको चाहिँ ग्रुप साइज भनेको अथवा तपाईँको प्रत्येक ब्याचमा चाहिँ 48 जना रहनेछन् भनेर भनिएको छ। जस्तो कि तपाईँ चाहिँ कुनै एउटा कलेजमा चाहिँ यसको चाहिँ डिप्लोमा इलेक्ट्रिकल इन्जिनियरिङको लागि एडमिसन हुनुभयो भने तपाईँको चाहिँ ब्याचमा अथवा तपाईँको ग्रुपको साइज भनेको चाहिँ तपाईँले म्याक्सिमम तपाईँले पढ्ने भनेको 48 जना हुनुपर्ने छ र 48 जनाभन्दा माथि चाहिँ रहन पाइने छैन भनेर पनि भनेको छ यहाँनिर। त्यसै गरी टार्गेट लोकेसन भनेको छ। टार्गेट लोकेसन भनेको चाहिँ मेनली रूपमा चाहिँ नेपालको चाहिँ जुनसुकै अथवा ओभर नेपाल भनेको चाहिँ नेपाल देशभरि नै टार्गेट गरिएको छ यो कोर्सको लागि भनेर भनिएको छ। र अर्को चाहिँ इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यहाँनिर एन्ट्री क्राइटेरिया भनेको छ। एन्ट्री क्राइटेरिया भनेको छ के भनेको छ भन्दाखेरि चाहिँ एसएलसी अथवा एसीमा चाहिँ के लिएको हुनुपर्ने छ भने इङ्ग्लिस साइन्स र म्याथमेटिक्समा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले सी ग्रेड लिएको हुनुपर्ने छ। अनि त्यसै गरी चाहिँ अथवा तपाईँले चाहिँ टिएसएलसीको केसमा हुनुपर्ने छ भने चाहिँ टिएसएलसीमा चाहिँ तपाईँले निश्चित ग्रेड पनि लिएको हुनुपर्ने छ भनेर भने जस्तो कि तपाईँले चाहिँ 67 सायद मेरो विचारमा 67 भन्दा चाहिँ माथि लिएको हुनुपर्ने हुन्छ टिएसएलसीको केसमा। र सँगसँगै तपाईँले चाहिँ कुनै पनि कलेज जोइन गर्नुभन्दा अगाडि तपाईँलाई चाहिँ त्यहाँनिर इन्ट्रान्सको चाहिँ एउटा इक्जाम चाहिँ लिन्छ जुन इन्ट्रान्सको इक्जाम पनि तपाईँले चाहिँ डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङमा चाहिँ तपाईँले एउटा इन्ट्रान्स दिनुपर्ने हुन्छ र सो इन्ट्रान्स चाहिँ तपाईँले पास गर्नुभयो भने चाहिँ पढ्न पाउनुहुन्छ डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ। र अर्को कुरा चाहिँ तपाईँलाई फिटनेस रिक्वायर्ड बाई द प्रोग्राम भनेको छ। तपाईँले जस्तो कि सिटिजनसिप होला अथवा तपाईँ जन्म दर्ता नाबालिग प्रमाणपत्र अथवा तपाईँलाई कुनै पनि सर्टिफिकेटहरू चाहिँ यहाँनिर सर्टिफिकेट अथवा क्यारेक्टरहरू चाहिँ तपाईँलाई चाहिनेछन् भनेर भनेको छ यहाँनिर। त्यस्तै गरी अन्य कुराहरू पनि यहाँनिर दिएको छ। मिडियम अफ इन्स्ट्रक्सन भनेको छ अथवा तपाईँको चाहिँ पढाइ हुने भनेको चाहिँ नेपाली इङ्ग्लिस चाहिँ दुवै मिडियमबाट पढाइ हुनेछ तर तपाईँले इक्जाम दिँदाखेरि चाहिँ इङ्ग्लिसमा नै दिनुपर्ने हुन्छ नेपाली सब्जेक्ट बाहेक। अनि त्यस्तै गरी तपाईँले फाइनल इक्जाम दिनुको लागि अथवा कुनै पनि सेमेस्टरमा चाहिँ तपाईँ यदि फाइनल इक्जाम दिनुको लागि तपाईँले चाहिँ 90% चाहिँ तपाईँको एटेन्डेन्स चाहिँ हुनुपर्ने हुन्छ। त्यस्तै यहाँनिर टिचर एन्ड स्टुडेन्ट रेसियो भनेर पनि भनेको तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर। त्यस्तै गरी यहाँनिर चाहिँ टिचर एन्ड डेमोन्स्ट्रेसन भनेको चाहिँ यहाँनिर त्यो कुरा पनि तपाईँले हेर्न सक्नुहुन्छ अथवा पढ्न सक्नुहुन्छ भिडियोलाई पुस गरेर। र सो म चाहिँ अब धेरै कुराहरू चाहिँ यहाँबाट हेर्न चाहेन। अब चाहिँ मेनली रूपमा चाहिँ मैले के कस्ता कोर्सहरू चाहिँ एभाइलेबल छन् त त्यसको बारेमा चाहिँ मैले जानकारी दिन्छु तपाईँलाई। यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर ग्रेडिङ सिस्टम पनि भनेको छ। तपाईँले चाहिँ 80भन्दा माथि लिनुभयो भने त्यो भनेको डेस्टिनेसन रहनेछ। तपाईँले चाहिँ कुनै पनि सेमेस्टरको फाइनलमा चाहिँ अथवा 65 देखि 80 ल्याउनु भयो भने चाहिँ त्यो भनेको फर्स्ट डिभिजन रहनेछ। त्यस्तै अर्को भनेको चाहिँ सेकेन्ड डिभिजन रहनेछ। 50 देखि चाहिँ 65 ल्याउनु भयो भने 40 देखि 50 सम्म चाहिँ पास डिभिजन रहनेछ। र अर्को कुरा भनेको चाहिँ मेनली रूपमा तपाईँले 1 सेमेस्टरमा चाहिँ 3वटा इक्जाम दिनुपर्ने हुन्छ। एउटा भनेको चाहिँ मन्थली टेस्ट भनेर दिनुपर्ने हुन्छ जुन चाहिँ तपाईँको कलेजमा चाहिँ 1 मन्थ भएपछि लिने इक्जाम रहेको छ। र त्योभन्दा पछाडि चाहिँ अर्को भनेको चाहिँ तपाईँले एसाइनमेन्ट इक्जाम अथवा इन्टरनल इक्जाम भनेर चाहिँ लिन्छ जुन चाहिँ कलेजले लिन्छ र त्यो ल्याउनुपर्ने हुन्छ भने तपाईँले एउटा भनेको चाहिँ फाइनल इक्जाम लिनुपर्ने हुन्छ। र त्यो भइसकेपछि हामीले चाहिँ यहाँनिर अब करिकुलम एन्ड क्यारियर भनेको चाहिँ यहाँनिर यसको बारेमा चाहिँ मैले धेरै हेरेन। यहाँनिर जस्तो कि एई भनेको चाहिँ अगाडि चाहिँ कुनै सब्जेक्टमा एई लगाएर आयो भने त्यो भनेको अटोमोबाइल इन्जिनियर रहनेछ। एआर भनेको चाहिँ आर्किटेक्चर इन्जिनियरिङ रिलेटेड रहनेछ भनेर पनि भनेको छ यहाँनिर। र यहाँनिर म चाहिँ अब यहाँनिर हेर्दैछु कि के कस्ता सब्जेक्टहरू चाहिँ स्टडी हुन्छन् त भनेर। जस्तो कि यहाँनिर डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ भनेको छ र जुन कोर्सको नाम भइहाल्यो र जसमा तपाईँले चाहिँ फर्स्ट सेमेस्टरमा चाहिँ पढ्न पाउनुहुन्छ अथवा फर्स्ट इयरको चाहिँ फर्स्ट सेमेस्टरमा पढ्न पाउनुहुन्छ। कम्युनिकेसन नेपाली, त्यसै गरी कम्युनिकेसन इङ्ग्लिस, इन्जिनियरिङ म्याथमेटिक्स, इन्जिनियरिङ फिजिक्स, इन्जिनियरिङ केमिस्ट्री, इन्जिनियरिङ ड्रइङ, कम्प्युटर एप्लिकेसन र वर्कसप टेक्नोलोजी भनेर चाहिँ जुन 8वटा सब्जेक्टहरू चाहिँ तपाईँले पढ्न पाउनुहुन्छ फर्स्ट सेमेस्टरमा। त्यस्तै गरी तपाईँले चाहिँ सेकेन्ड सेमेस्टरमा पढ्न पाउनुहुन्छ इन्जिनियरिङ म्याथमेटिक्स आइआई, त्यस्तै गरी चाहिँ इन्जिनियरिङ फिजिक्स आइआई, इन्जिनियरिङ केमिस्ट्री आइआई, इन्जिनियरिङ ड्रइङ आइआई, एप्लाई मेकानिजम, त्यसै गरी सेफ्टी रुल्स एन्ड रेगुलेसन, इलेक्ट्रिकल वर्कसप, प्रिन्सिपल अफ इलेक्ट्रिकल इन्जिनियरिङ भनेर चाहिँ तपाईँले 8वटा सब्जेक्टहरू चाहिँ पढ्न पाउनुहुन्छ सेकेन्ड सेमेस्टरमा।
र तपाईले चाहिँ यहाँनिर असाइनमेन्ट एक्जाम मार्क्स चाहिँ कति हुन्छ अथवा फाइनल मार्क्स कति हुन्छ यसको टाइम आवर कति हुन्छ भनेर चाहिँ तपाईँले यहाँबाट पनि हेर्न सक्नुहुन्छ केही कुराहरू यतातिरबाट। अनि अर्को भनेको चाहिँ हामीले चाहिँ सेकेन्ड इयर अथवा सेकेन्ड इयरको फर्स्ट सेमेस्टर अथवा तपाईँले थर्ड सेमेस्टरमा चाहिँ पढ्नुपर्ने हुन्छ। एउटा भनेको चाहिँ कम्प्युटर प्रोग्रामिङ, त्यसै गरी बेसिक इलेक्ट्रोनिक्स, त्यसै गरी चाहिँ सिभिल कन्स्ट्रक्सन एन्ड सर्वे, इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ मेटेरियल्स, इलेक्ट्रिकल सर्किट थ्योरी, प्रिन्सिपल अफ म्यानेजमेन्ट एन्ड कस्टिङ, इलेक्ट्रिकल इन्स्टलेसन आई, यसरी इलेक्ट्रिकल इन्जिनियरिङ ड्रइङ आई भनेर चाहिँ तपाईँले 8वटा सब्जेक्टहरू चाहिँ तपाईँले पढ्न पाउनुहुन्छ। कहाँ पढ्न पाउनुहुन्छ भन्दाखेरि चाहिँ पढ्न पाउनुहुन्छ तपाईँले चाहिँ यहाँनिर चाहिँ म हेर्दैछु सेकेन्ड सेमेस्टरमा होला सायद मेरो विचारमा। र यसलाई चाहिँ मैले अहिले चाहिँ मेरो के भएको छ भन्दाखेरि चाहिँ स्कोर डाउन बढी नै भएको छ। सो तपाईँले यति सब्जेक्टहरू चाहिँ पढ्न पाउनुहुन्छ। तपाईँले चाहिँ कहाँ पढ्न पाउनुहुन्छ भन्दाखेरि चाहिँ मेनली रूपमा तपाईँले चाहिँ सेकेन्ड इयरको चाहिँ फर्स्ट सेमेस्टरमा चाहिँ पढ्न पाउनुहुन्छ अथवा तपाईँले थर्ड सेमेस्टरमा चाहिँ यति सब्जेक्ट चाहिँ पढ्न पाउनुहुन्छ। अर्को भनेको रहेको छ सेकेन्ड इयरको चाहिँ सेकेन्ड सेमेस्टर अथवा फोर्थ सेमेस्टरमा चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ माइक्रो प्रोसेसर एन्ड माइक्रो कन्ट्रोल भनेर चाहिँ एउटा पढ्नुपर्ने हुन्छ। त्यस्तै अर्को भनेको चाहिँ कम्प्युटर एडिट डिजाइन, त्यस्तै गरी चाहिँ इलेक्ट्रिकल डिभाइस एन्ड लजिक सर्किट, इलेक्ट्रिकल इन्स्टलेसन आइआई, इलेक्ट्रिकल इन्जिनियरिङ ड्रइङ आइआई, इलेक्ट्रिकल मेसिन आई, त्यसै गरी इलेक्ट्रिकल मेजरमेन्ट एन्ड मेजरिङ इन्स्ट्रुमेन्ट र पावर स्टेसन भनेर चाहिँ तपाईँले 8वटा सब्जेक्टहरू चाहिँ फोर्थ सेमेस्टर पढ्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ थर्ड इयर अथवा फाइनल इयरमा चाहिँ तपाईँले फाइनल इयरको चाहिँ फर्स्ट सेमेस्टर अथवा फिफ्थ सेमेस्टर चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ इलेक्ट्रिकल इन्स्टलेसन डिजाइन एस्टिमेटेड एन्ड कस्टिङ भन्ने सब्जेक्ट रहेको छ एउटा भनेको। अर्को भनेको चाहिँ स्विच गियर एन्ड प्रोटेक्सन भनेको छ पावर इलेक्ट्रोनिक्स, इलेक्ट्रिकल मेसिन आइआई, युटिलाइजेसन अफ इलेक्ट्रिकल इन्जिनियरिङ इनर्जी, त्यस्तै गरी अर्को भनेको चाहिँ कन्ट्रोल सिस्टम कम्पोनेन्ट, इलेक्ट्रिकल रिपेयर एन्ड मेन्टेन्स, र एउटा भनेको तपाईँले चाहिँ प्रोजेक्ट गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँले चाहिँ फाइनल सेमेस्टरमा अथवा तपाईँले चाहिँ फाइनल सेमेस्टर अथवा तपाईँले चाहिँ सिक्स सेमेस्टरमा चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ। एउटा भनेको इलेक्ट्रिकल इनर्जी एडिट एन्ड कन्जर्भेसन भनेर पढ्नुपर्ने हुन्छ, प्रोजेक्ट आइआई गर्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ तपाईँले पावर सिस्टम अपरेसन एन्ड मेन्टेन्स, त्यस्तै गरी इलेक्ट्रिकल रिपेयर एन्ड मेन्टेन्स आइआई, इन्डस्ट्रियल एट्याचमेन्ट, त्यस्तै गरी चाहिँ इन्टरसेप डेभलपमेन्ट, त्यस्तै गरी चाहिँ ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन इलेक्ट्रिकल पावर, अनि त्यस्तै गरी चाहिँ इलेक्ट्रिकमा चाहिँ तपाईँले यति 4वटा सब्जेक्ट भन्दै चाहिँ एउटा तपाईँले रोज्नुपर्ने हुन्छ। जस्तो कि एउटा भनेको चाहिँ माइक्रो हाइड्रो, अनि स्ट्रक्चर एन्ड इन्स्ट्रुमेन्टेसन एन्ड ट्रेन्सर, अनि अर्को भनेको चाहिँ इलेक्ट्रिकल ड्राइभ्स, अनि रिन्युअल एनर्जी टेक्नोलोजी, यति जुन 4वटा सब्जेक्ट रहेका छन् यसमा चाहिँ तपाईँले एउटा सब्जेक्ट चाहिँ चुज गरेर चाहिँ पढ्नुपर्ने हुन्छ। र यो थियो तपाईँले चाहिँ के कस्ता सब्जेक्टहरू चाहिँ पढ्न पाउनुहुन्छ त भनेर जुन तपाईँले चाहिँ डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ जोइन गर्नुभयो भनेर। र मेनली रूपमा चाहिँ तपाईँले यति सब्जेक्टहरू चाहिँ पढ्न पाउनुहुन्छ। र यति सब्जेक्ट पढिसकेपछि तपाईँको चाहिँ जुन 3 इयर्सको टाइम हुन्छ ड्युरेसन हुन्छ त्यो चाहिँ तपाईँले बिताइसकेपछि र तपाईँले चाहिँ सम्पूर्ण सब्जेक्टहरू चाहिँ पास गरिसकेपछि तपाईँले चाहिँ यसको चाहिँ सर्टिफिकेट पाउन सक्नुहुन्छ। र मेनली रूपमा तपाईँलाई चाहिँ सर्टिफिकेटको लागि चाहिँ तपाईँले लगभग करिब तपाईँले चाहिँ फोर्थ इयरमा चाहिँ तपाईँले यति चाहिँ 3 इयर्समा सम्पूर्ण सब्जेक्टहरू चाहिँ कराउनु भयो भने चाहिँ फोर्थ इयरमा चाहिँ तपाईँले अथवा 4 वर्षको भित्रमा तपाईले चाहिँ एउटा सर्टिफिकेट चाहिँ पाउन सक्नुहुन्छ। के हुन्छ भन्दाखेरि चाहिँ मेनली रूपमा 3 इयर्स कोर्स भने तापनि त्यसमा चाहिँ जस्तो कि तपाईँले चाहिँ फाइनल सेमेस्टरमा चाहिँ तपाईँले इक्जाम दिइसकेपछि 6-7 महिना त्यति तपाईँले इक्जामको चाहिँ रिजल्ट आउनुको लागि कुर्नुपर्ने हुन्छ। र तपाईँले चाहिँ हल्का चाहिँ केही टाइमहरू चाहिँ सर्टिफिकेट पाउनुको लागि पनि लाग्छ। र तपाईँले चाहिँ टोटल्ली रूपमा चाहिँ तपाईँले फोर्थ इयरभित्रमा चाहिँ तपाईँले सर्टिफिकेट पाउन सक्नुहुन्छ। र तपाईँले चाहिँ अर्को कुरा तपाईँले चाहिँ यति पढिसकेपछि तपाईँले चाहिँ जबको कुरा आउँछ। र जब चाहिँ तपाईँले पब्लिक सेक्टरमा जब गर्नु छ भने तपाईँले चाहिँ लोकसेवाहरू दिनुपर्ने हुन्छ भने। अर्को कुरा भनेको तपाईँले चाहिँ लोकसेवा चाहिँ मेनली रूपमा तपाईँले चाहिँ 5औं तहमा चाहिँ तपाईँले अथवा 5औं श्रेणीमा चाहिँ दिन सक्नुहुन्छ यदि डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ पढ्नुभयो भने। त्यसरी अर्को भनेको चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ अथवा प्राइभेट सेक्टरमा चाहिँ अथवा कुनै विद्युत सम्बन्धी कामहरू गरेर चाहिँ तपाईँले प्राइभेट सेक्टरमा जब गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ त्यसको लागि तपाईँले प्राइभेट सेक्टरमा चाहिँ अथवा अर्गनाइजेसनहरूमा कम्पनीहरूमा चाहिँ तपाईँले काम गर्नुपर्ने हुन्छ। त्यसै अर्को भनेको चाहिँ तपाईँलाई नेपालमा चाहिँ डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ पढ्नको लागि के कस्ता कलेजहरू चाहिँ एभाइलेबल छन् त भनेर चाहिँ यदि तपाईँलाई थाहा छैन भने त्यसको बारेमा चाहिँ मैले चाहिँ तपाईँलाई कमेन्टमा रिप्लाई दिनेछु। तपाईँले चाहिँ त्यसको लागि तपाईँको चाहिँ ठाउँको चाहिँ नाम लेख्नु होला र तपाईँ चाहिँ कुन अथवा तपाईँले डिस्ट्रिक्ट लेख्नु होला, त्यो डिस्ट्रिक्टभित्र चाहिँ के कस्ता कलेजहरू एभाइलेबल छन् अथवा तपाईँको
तपाईँ रहेको ठाउँदेखि नजिकमा चाहिँ के कस्ता कलेजहरू एभाइलेबल छन् भनेर मैले चाहिँ त्यसको रिप्लाई अवश्य पनि दिनेछु तपाईँको कमेन्ट बक्समा। त्यस्तै गरी आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव कमेन्टमा दिन नभुल्नु होला। त्यस्तै गरी तपाईँलाई यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला र त्यस्तै तपाईँलाई यस्तै किसिमका भिडियोहरू प्राप्त गर्नको लागि हाम्रो च्यानल अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने रातो सब्सक्राइबको बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला र सँगसँगै आएको घन्टीमा थिचेर अलमा क्लिक गरिदिनु होला। यति गर्नुभयो भने तपाईँले चाहिँ मैले जति पनि भिडियोहरू चाहिँ पब्लिस गर्नेछु ती सम्पूर्ण भिडियोहरू चाहिँ तपाईँले सुरुमै प्राप्त गर्न सक्नुहुन्छ। र आजको भिडियोमा यति नै। हाम्रो नेक्स्ट भिडियोमा त्यति बेलासम्मको लागि नमस्कार।